पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जो जलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपसा तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसाको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपसा मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसाको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या हुङ्गुजु लगायत खोपसा परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाद्वारा प्रदान गरिँदै आएको शैक्षिक ऋणको सेरोफेरोमा रहेर विविध प्रस्तुति तपाईँमाझ प्रस्तुत गर्नेछौँ। कार्यक्रममा शैक्षिक ऋणको सुरुवात, उद्देश्य, प्रावधान, नीति नियम, हालसम्मको विवरण, उपलब्धि लगायतका विविध विषयमा भक्तपुर नगरपालिका शिक्षा समितिका सदस्य एवं वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्र मान बिजुक्सेसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसै गरी भक्तपुर नगरपालिकाबाट विभिन्न तह तथा विषयमा प्रदान गरिँदै आएको छात्रवृत्ति सम्बन्धमा एक रिपोर्ट सुन्नेछौँ। साथै शैक्षिक ऋण तथा छात्रवृत्तिबाट लाभान्वित विद्यार्थीका अभिभावकहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरलाई ज्ञान विज्ञानको उत्कृष्ट गन्तव्य स्थलका रूपमा स्थापित गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रलाई विशेष प्राथमिकता दिँदै आइरहेको छ। एक घर एक स्नातक भन्ने भक्तपुर नगरपालिकाको लक्ष्य अनुरूप हाल भक्तपुर नगर शैक्षिक स्तरको हिसाबमा अग्रज रहँदै आएको छ। उच्च शिक्षा हासिल गर्न चाहने तर आर्थिक अभावका कारण आफ्नो अध्ययनलाई निरन्तरता दिन नसकिरहेका विद्यार्थीहरूका निम्ति भक्तपुर नगरपालिकाले शैक्षिक ऋण प्रदान गर्ने नीति कार्यान्वयनमा ल्याएको छ। स्थानीय सरकार ऐन 2074ले प्रदान गरेको अधिकार प्रयोग गरी भक्तपुर नगरपालिकाले नगर क्षेत्रभित्र स्थायी बसोबास गर्ने जेहेन्दार तथा विपन्न विद्यार्थीहरूलाई शैक्षिक योग्यताको प्रमाणपत्र धितो राखेर न्यून ब्याज दरमा 5 लाख रुपैयाँसम्मको शैक्षिक ऋण वितरण गर्दै आइरहेको छ। निर्देशिका अनुसार नगरपालिकाको बजेटलाई मध्यनजर राखी विद्यार्थीलाई ऋण दिने प्रावधान राखिएको र किस्ताबन्दीमा ऋण असुल गर्ने व्यवस्था गरिएको छ। यसै सेरोफेरोमा रहेर शैक्षिक ऋणको सुरुवात, उद्देश्य, प्रावधान, हालसम्मको विवरण लगायत अन्य विविध विषयमा भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष एवं शिक्षा समितिका सदस्य योगेन्द्र मान बिजुक्सेसँगको अन्तर्संवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कोशी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाद्वारा शिक्षा क्षेत्रमा गर्दै आएका विभिन्न अभ्यासहरूमध्ये भक्तपुर नगर क्षेत्रभित्रका विभिन्न तहका विद्यार्थीहरूलाई प्रदान गर्दै आएको शैक्षिक ऋण सम्बन्धमा विशेष कुराकानी गर्दैछौँ। शैक्षिक ऋणको सुरुवात र यसले हालसम्मको प्रक्रिया र हालसम्म कतिजनाले शैक्षिक ऋणबाट लाभान्वित भए र यसको उपलब्धिको विषयमा कुराकानी गर्न आजको विषयमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका शिक्षा समितिका सदस्य तथा भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्र मान बिजुक्छ। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद रविनजी। अब लामो समयदेखि भक्तपुर नगरपालिकाले शिक्षा संस्कृति स्वास्थ्य क्षेत्र सँगसँगै शिक्षा क्षेत्रलाई अलिकति बढी जोड दिए आएको छ। हुन त योभन्दा अगाडिको अभ्यासहरूमा पनि हामीले शिक्षा क्षेत्रका विषयमा कुराकानी गर्दै आयौँ र आजको यो विषयमा विशेष गरी शिक्षा क्षेत्रभित्र पनि शैक्षिक ऋणको विषयमा
अन्य नगरपालिकाहरूले भन्दा पनि अलिक फरक ढङ्गबाट नौलो प्रयास भक्तपुर नगरपालिकाले 2074 सालको स्थानीय निर्वाचन पश्चात एउटा प्रतिबद्धता बमोजिम पनि गरेको देखिन्छ र 75 सालबाट मलाई लाग्छ शैक्षिक ऋणको सुरुवात गरेको थियो। अब अलिकति मैले ब्याकग्राउन्डमा जान चाहेँ, शैक्षिक ऋण ऐनको कुरा कसरी सुरुवात भयो, किन भयो र त्यसको उद्देश्य चाहिँ कसरी अगाडि आएको देखिन्छ? तपाईँले भन्नुभयो जस्तै धेरै पहिलादेखि नै, अहिले 74 सालदेखि मात्र होइन कि त्योभन्दा धेरै अगाडिदेखि नै हाम्रो नगरपालिकाको विशेष गरेर नेपाल मजदुर किसान पार्टीको जनप्रतिनिधिहरू नगरपालिकामा गइसकेपछि उहाँहरूको नम्बर 1 फोकस भनेको शिक्षा रहेछ हैन। मैले तपाईँले एउटा प्रसङ्ग जोडिहाल्यो। ज्ञानबहादुर दाइ 38-39 सालमै होला, उहाँ प्रधानपञ्च भएकै बेलामै पनि कक्षा 5 सम्म सरकारले निःशुल्क शिक्षा गर्यो अनि 6 र 7 मा चाहिँ नगरपालिकाले आफैले सब्सिडी दिएर अनुदान दिएर गरेको थियो। भनेको त्यहाँदेखि नै शिक्षामा फोकस गर्नुपर्छ, शिक्षालाई प्राथमिकतामा राख्नुपर्छ भन्ने चाहिँ नेपाल मजदुर किसान पार्टीको अवधारणा अनुसारै नगरपालिका अहिले गएको हो। अब 74 सालमा जे भयो त्यो पनि त्यसैको एउटा निरन्तरता जस्तै हो। अनि जहाँसम्म यो शैक्षिक ऋणको कुरा भन्दा पनि म अलिकति यो ऐन कानुनको बारेमा अलिकति कुरा गर्छु। जस्तो कि अब भक्तपुर नगरपालिकाले अहिलेसम्म गर्दै आएको सम्पदा संरक्षण सम्बन्धी हो, सरसफाइ सम्बन्धी हो, देशभरै भक्तपुर नगरपालिका एउटा नमुना नगरपालिकाको रूपमा हेर्दै आएको छ हैन। त्यो कुराहरू देखिने कुराहरू भयो, नदेखिने कुराहरू सेवाहरू पनि धेरै छ हैन। नम्बर 1 त एकपल्ट ठिमीको एकजना साथीले भन्नुभएको छ त्यतिका वर्ष 4-5 वर्ष त्यसै एउटै ऐन नबनाइकन नगरपालिकाले समय खेर फाल्यो भन्ने कुरा भयो। अनि त्यो रेकर्ड मैले हेर्न खोजेँ। यो विगत 5 वर्षमा चाहिँ कमसेकम 48वटा त्यस्तो नियमावली ऐन बनेको रहेछ, हाम्रो नगरपालिकाले बनाएको रहेछ। त्यसको लागि पनि कम एफोर्ट चाहिँ होइन त्यो। हरेक कुनै पनि नयाँ काम गर्दाखेरि नियम कानुन सङ्गत हुनुपर्छ, नियम कानुनमा रहेरै गर्नुपर्छ, हेपाजार्डली कसैको मनमा आएको कुरा गर्ने होइन भन्ने कुरालाई लिएर पहिला नियम कानुन निर्माण गर्ने कामहरू नगरपालिकाले गरेको छ। यसमा चाहिँ भन्नुपर्दाखेरि 22वटा ऐन बनाएको छ, 22वटा ऐन बनाएको छ, नियमावली 3वटा छ, कार्यविधिहरू 12वटा छ हैन, विनियमहरू 6वटा छ, निर्देशिका 4वटा छ र नीति 1वटा गरेर जम्मा 48वटा यसरी यो ढल्डानी छ। यो बन्ने क्रम पनि छ। अबको यो जुन नगर सभा हुँदैछ त्यसमा नयाँ कानुन इन्ट्रोड्युस गर्ने र त्यसमा संशोधन गर्ने कुरा पनि आउँदैछ हैन। त्यही सिलसिलामा यो शैक्षिक ऋणको पनि एउटा ऐन बनेको हो। अब त्यो यसको पृष्ठभूमि तपाईँले भन्नुभएपछि किन र कहाँबाट भयो भन्ने कुरा पनि छ हैन। त्यसकारण देखिने सेवाले अब इँटा छाप्यो, खानेपानी ल्यायो, मन्दिर बनायो, पाटी पौवा बनायो, त्यो सबै देखिने कुराहरू हो। तर आखिरमा अघि भने जस्तै शिक्षालाई जोड दिने कुराहरू, शिक्षालाई प्राथमिकतामा राख्ने कुराहरू नगरपालिका पहिलादेखि नै थियो। अब जस्तो कि हामी कलेजमा पढेको बेलामा के हुन्थ्यो भन्दाखेरि धेरै विद्यार्थीहरू एसएलसी दिन सकिन्थ्यो होइन। अनि उच्च शिक्षा हासिल गर्नु पर्यो भने अब त्यो आर्थिक अवस्थाले दिँदैन। अनि अब हाम्रो पालामा हामी ट्युसन पढाउँथ्यौँ, स्कुलमा काम गर्थ्यौँ, बिहान कलेज जान्थ्यौँ, दिउँसो स्कुलमा जान्थ्यौँ। यसरी आफ्नो पढाइलाई कन्टिन्युटी गर्नको लागि, आफ्नो उच्च शिक्षालाई चाहिँ निरन्तरता दिनको लागि हामी आफैले काम गर्नुपर्थ्यो। घरबाट पैसा आउँछ भन्ने कुरा चाहिँ छैन त्यति बेलाको। त्यति बेलाको आर्थिक अवस्था त्यो छैन। अनि त्यो कुरालाई मनन गरेर नगरपालिकाले पनि कमसेकम मेरो आर्थिक अवस्थाको कारणले गर्दाखेरि, मेरो परिवार आर्थिक अवस्थाले कमजोर भएको कारणले गर्दाखेरि म उच्च शिक्षा हासिल गर्नबाट वञ्चित नहोस् भन्ने हिसाबमा राखेर त्यस्तो व्यक्तिहरूको लागि केही न केही नगरपालिकाले गर्नुपर्छ भन्ने हिसाबमा यो ऐन ल्याएर काम सुरु गर्यो हैन। अब हुन त त्यो एमाउन्ट हेर्दाखेरि सबैको लागि नपुग्ला त्यो, तर त्यो द्याट इज गुड बिगिनिङ भन्छौँ होइन। आर्थिक अवस्था कमजोर परिवारको लागि उच्च शिक्षाबाट वञ्चित नहोस् भन्ने हिसाबमा त्यो यो सुरुवात गरेको, त्यसको मेन उद्देश्य चाहिँ त्यो हो। अर्को एउटा चाहिँ किन यसरी गर्यो, कति पैसा गर्यो भन्ने कुरा पनि छ, फेरि आर्थिक कुरासँग पनि जोडिन्छ। नगरपालिकामा जति क्यापासिटी छ नि उसको जुन सरप्लस पैसा भयो नि त्यसलाई कहाँ लगानी गर्ने भन्ने कुरा पनि भयो, त्यसमा लगानी गरे होइन। त्यो राम्रो सुरुवात भन्छु म यसलाई। पक्कै पनि अब सुरुवात गर्नु आफैमा पनि एउटा महत्त्वपूर्ण बाटो भयो। र अब धेरैजसो आम जनताहरूले अलिकति अब शैक्षिक ऋणको विषयमा नबुझेको, थाहा नपाएका पक्षहरू पनि यदाकदा सुनिने गरेका छन्। हामीले अब यसलाई यति धेरै तपाईँले भन्नुभयो जस्तो यो अलिकति देखिने कुरा भएन, मूर्त कुरा भएन, अलिकति ब्याकग्राउन्डमा अब सपोर्टिभ कुरा भयो, त्यसले पनि अलिकति प्रचारमा आएन कि भन्ने कुरा भयो। अलिकति ठ्याक्कै भनिदिनुहोस्, जस्तै अब शैक्षिक ऋण कुन तहले पाउँछ र कसले कसले पाउने? भक्तपुर नगर क्षेत्रभित्रकैले मात्र पाउने या यहाँ क्षेत्रभित्र अध्ययन गर्नेले पाउने? के छ प्रावधान? वास्तवमा यो शैक्षिक ऋण ऐनले पनि सबै कुरा
यसलाई क्ल्यारिफाई गरेको छ होइन, प्रस्तुतसँग लेखिएको छ। नम्बर 1 यो चाहिँ एसइईदेखि तपाईँको पिएचडीसम्म पनि हुन्छ होइन। एसइई पढ्नेदेखि लिएर पिएचडी गर्नेसम्मको स्टुडेन्टले यसको लागि एप्लाई गरेर पाउँछ। अनि अघि भन्नुभएपछि जहाँ तहीँको मान्छेले सबैले पाउने होइन कि यो नगरपालिकाभित्रकै मान्छे चाहिन्छ, नगर क्षेत्रभित्रको स्थायी बासिन्दा हुनु पर्यो। अनि त्यो बाहेक पनि हाम्रो 10 वडा भयो, एउटा वडामा घटीमा पनि अहिले 10 वटा दिने भनेको छ, भनेको टोटली 100 वटा भनेको होइन। भनेपछि एउटा वडामा 10 जना भनेको समानुपातिक हिसाबमा दिएको। अनि अर्को त्यसमा तलमाथि पनि हुन्छ होला, कुनै बेलामा यो सङ्ख्या अलिकति बढेको पनि छ नि। अब त्यस्तो एप्लिकेसन आयो होला, त्यो एकदम जायज एप्लिकेसन पऱ्यो होला, छुटाउनै नहुनेहरू पऱ्यो होला, सामान्यतया त्यस्तो हुन्छ। त्यो क्राइटेरिया त्यो बनाएको भयो। अब यो ऋण दिने प्रक्रियाको विषयमा कुरा गर्दा विशेष गरी अब ऐन नै बनिसके पछाडि प्रक्रिया अब हरेक वर्ष मलाई लाग्छ एकपटक यसको एनाउन्स हुन्छ या सूचना आउँछ र त्यो सूचनाको क्राइटेरियाभित्र हेरेर कति दिनमा एप्लाई गर्ने भयो। त्यो एप्लाई गरिसके पछाडिको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्दो रहेछ? जस्तो कि अब त्यो ऐनमै त्यो अनुसूचीमा छ कुन फर्म भर्नुपर्छ भनेर होइन। मुख्य निवेदकले त्यो फर्म भर्नु पर्यो, अनि 2 जना बुवा वा आमा साथी बस्नु पर्यो। किनभने कहिलेकाहीँ त्यो विद्यार्थी हो नि त, आमा बाबुले पनि त्यो कुरा थाहा पाउनु पर्यो, मैले यो शैक्षिक ऋण लिएको छु भन्ने कुरा थाहा पाउनु पर्यो। किनभने त्यो फेरि त्यो रिपे गर्नुपर्छ होइन। त्यसमा चाहिँ ब्याजको हिसाब हेर्दाखेरि 6% रहेछ होइन। त्यो हिसाबमा अहिले त्यो भन्दा पनि उसले वडामा कार्यालयमा आएर त्यो निवेदन पेश गर्छ होइन। अनि वडा अध्यक्षले त्यसमा सिफारिस गरिसकेपछि त्यो नगरपालिकामा जान्छ। अनि नगरपालिकामा गइसकेपछि त्यसमा छानबिन गर्छ, यो कतिको यो सही छ, गलत छ, राम्रो छ, दिनुपर्ने हो कि होइन भन्ने कुरा सबै कुराहरू छानबिन गरिसकेपछि त्यहाँ एउटा टोली गठन गर्छ, त्यो टोलीले चाहिँ फाइनल गर्छ। त्यो प्रक्रिया त्यो हो, धेरै जटिल प्रक्रिया चाहिँ छैन। अब यसपालि पनि मैले गर्दाखेरि ब्याचलर्स लेभलदेखि पिएचडीसम्मकोले चाहिँ एप्लाई गरेको भयो हाम्रो मेरो वडामा त्यो हुँदाखेरि। त्यसकारण जानकारी नभएको होइन, धेरैलाई जानकारी छ। त्यो मेरो वडामा आएको फ्लो हेर्दाखेरि पनि अब यसले धेरै कुरा जानकारी छ जस्तो मलाई लाग्छ होइन। त्यो हिसाबमा जटिल प्रक्रिया चाहिँ यो होइन। अब अहिले शिक्षा क्षेत्रमा धेरैले लगानी पनि बढाउन थालेको हिसाबले पनि अब त्यति धेरै यसलाई अलिकति फोकसमा नआएको हुनसक्छ। अब यसमा प्रक्रियाकै विषयमा तपाईँले अघि पनि भनिसक्नु, प्रक्रिया सँगसँगै आर्थिक एमाउन्टको कुरा पनि आउँछ। अब नगरपालिकाले एकजना व्यक्तिलाई कतिसम्म बेहोर्ने नीति लिएको छ र उसले मलाई यति चाहिन्छ भनेर फर्ममै लेख्ने हो कि या उसको पढाइअनुसारको दिने हो? हुन्छ, पढाइअनुसार दिने हो होइन। अनि यो ऐनमै यो शैक्षिक ऋण ऐनमै पनि यसको म्याक्सिमम यहाँसम्म जाने भन्ने कुरा छ, त्यो 5 लाख हो। हुन त त्यो 5 लाख भनेको जस्तो कि तपाईँले मेडिकल साइन्स पढ्ने विद्यार्थीहरूको लागि हेऱ्यो भने त्यो त पुग्दैन। पहिलो वर्षमै उसले 18-19 लाख चाहिन्छ होइन। त्यो हिसाबमा यो कमै हो। तर पनि यो जुन व्यवस्था गर्यो नि यसले के राहत चाहिँ दिन्छ होइन। अब मेडिकल साइन्सलाई अहिले नपुग होला, तर अरू फ्याकल्टीको लागि विशेष गरेर सोसियल साइन्सको लागि होइन उनीहरूलाई पुग्छ यो कुराहरू। तर अहिलेसम्म पनि हेर्दाखेरि जस्तो कि तपाईँले एउटा सानो म डेटा पनि दिउँ, आर्थिक वर्ष 75-76मा 23 जनाले पाए होइन। करिब त्यो भनेको करिब 18 लाख जति गयो त्यसमा होइन। अनि अर्को लटमा अर्को वर्षमा चाहिँ 40 जनाले पायो होइन। त्यति बेला त्यो 92 लाखसम्म गयो। अनि अर्को 77-78मा गयो, 62 जनाले पायो होइन। 1 करोड 48 लाखसम्म गयो होइन। एवं प्रकारले त्यो बढिरहेको छ र अहिलेसम्म 160 जनाले त्यो पाइसकेको छ। 160 जनाले पाइसकेको छ र त्यो ऋणको फ्लोको एमाउन्ट हेऱ्यो भने 3 करोड 30 लाखको हाराहारीमा गइसकेको छ। अब यो हामी 5औं वर्षमा छौँ, 5औं वर्षमा भएको अब रिटर्न हुने अवस्था आइसक्यो, रिटर्न पनि भइरहेछ। त्यो हिसाबमा यसले जुन उद्देश्य लिएर नगरपालिकाले यो ऋण प्रवाह गरेको हो त्यो चाहिँ ठिक ट्र्याकमा छ जस्तो लाग्छ। रिटर्नको अलिकति मलाई भन्नु, जस्तै 6% ब्याज भन्नुभएको छ, 6% ब्याज कहिलेसम्म लाग्ने, पढाइसकेपछि पर्सेन्ट लाग्ने हो कि ऋण लिन साथ पैसा लिन साथ ब्याज लाग्ने हो, के छ? जस्तो कि अब रिटर्न कहिले गर्ने भन्ने कुरा भयो होइन। त्यो भनेको उसले कोर्स कम्प्लिट भइसक्यो भन्नु, 4 वर्षको कोर्स कम्प्लिट भइसक्यो। जुन इयरमा जुन वर्षमा कोर्स कम्प्लिट भयो त्यसको 1 वर्षभित्रमा 25% बुझाउनु पर्छ भने त्यो पनि एकदम लिबरल छ त्यसमा। त्यो चाहिँ साउजीले कस्या जस्तो होइन, ब्याङ्कले कस्या जस्तो होइन। तपाईँले ब्याङ्कले कस्तो गर्छ तपाईँलाई थाहा छ है। अब त्यो पारामा होइन, उसले 25% कोर्स कम्प्लिट भएको 1 वर्षभित्रमा, अर्को 25% 2 वर्षभित्रमा भनेर यसरी 3-4 वर्षभित्रमा उसले चाहिँ उसलाई ऋण चुक्ता गर्नुपर्छ भन्ने कुरा छ। अनि यसको मुख्य उद्देश्य के छ भन्दाखेरि खालि पढ्ने मात्र होइन है, आफ्टर स्टडी तपाईँ मैले केही काम गर्नुपर्छ, किनभने त्यो मेरो दायित्व हो है, त्यो मेरो दायित्व हो, मैले काम गरेर त्यो दिनुपर्छ भन्ने त्यो भावना पनि होस् भन्ने कुराहरू पनि ल्याउन खोजेको त्यसमा। पढाइ त छुटेन उसको, उसले चाहिँ माथिको अथवा अब फर्दर एजुकेसन चाहिँ उसले गर्न पायो होइन।
त्यसको साथसाथै मैले यो मेरो दायित्व हो, मैले पढ्नु पनि पर्छ, मलाई पढ्नलाई नगरपालिका पैसा पनि लगानी गरेको छ, त्यस कारण मैले रिपे पनि गर्नुपर्छ है भन्ने फिलिङ पनि होस् भन्ने हिसाबमा त्यो राखेको। मेरो विचारमा अहिले 6% ब्याज भनेको यो एकदम सामान्य हो जस्तो लाग्छ। अहिले ब्याङ्कको हेरौँ भने तपाईँलाई महालफडा छ एकदम। यो पहिला गाउँमा साउले ऊ गर्छ भन्छ अरे, ब्याजको स्याज के लिन्छ भन्छ अरे, त्यो महाप्रलय छ होइन। त्यो हिसाबमा यो ठुलो राहत हो जस्तो लाग्छ। अनि तपाईँले फेरि भन्न सक्नुहुन्न यो एमाउन्ट बढाउन सकिन्छ कि यति मात्र हो कि भन्दाखेरि कहिलेकाहीँ नगरपालिकाको फोनको जुन साइज छ नि त्यो साइजले पनि डिटरमाइन गर्छ त्यसलाई होइन। त्यस कारण यदि नगरपालिकाको आम्दानी बढ्यो, उसँग अर्को सरप्लस पैसा धेरै आयो भने उसले त्यो एमाउन्ट पनि बढाउन सकिन्छ, त्यसतिर बजेटिङ गर्न सक्छ भने चाहिँ आवश्यकता अनुसार त्यो परिवर्तन गर्न सक्छ। र तपाईँले भन्नुभयो जस्तो अब संशोधनका प्रक्रिया पनि हुन सक्ला र अब जनताहरूको विद्यार्थीहरूको भक्तपुर नगर क्षेत्रभित्रका विद्यार्थीहरूले यसको माग बढ्यो भने यो अनुसारको उपलब्धि पनि हुन सक्छ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा भक्तपुर नगरपालिकाद्वारा शिक्षा क्षेत्रमा गर्दै आएका विविध अभ्यासहरूमध्ये भक्तपुर नगर क्षेत्रभित्रका स्थायी बासिन्दा भएर अध्ययन गरिरहेका विभिन्न तहका विद्यार्थीहरूलाई आवश्यकता अनुसार प्रदान गर्दै आएको शैक्षिक ऋणको सम्बन्धमा विशेष कुराकानी गर्दैछौँ। र यसको सुरुवात आर्थिक वर्ष 75-76बाट सुरु भएको देखिन्छ र नेपालकै एउटा स्थानीय पालिकाको लागि एउटा नमुना प्रयास भएको पनि दाबी गरिरहेको छ भक्तपुर नगरपालिकासँग सम्बद्ध व्यक्तित्वहरूले। र अहिले नगरपालिकाले गरेको लगानी पनि बिस्तारै उठिरहेको जानकारी हामीले भर्खरै सुन्यौँ। आजको वक्ता हुनुहुन्छ भक्तपुर नगरपालिका शिक्षा समितिका सदस्य एवं वडा नम्बर 5 का वडाध्यक्ष योगेन्द्रमान बिजुक्छे आज हामीसँग हुनुहुन्छ र उहाँसँगको कुराकानीलाई म थप अगाडि बढाउन चाहन्छु। जस्तै शैक्षिक ऋणको कुरा गर्दाखेरि अब धेरैजसो विद्यार्थीहरूकै कुरा यसमा आउने भयो र अभिभावकहरू पनि यससँग जोडिने भए र अब यसमा अलिकति दायित्वको कुरा तपाईँले अघि जोड्नु हो नि, मलाई थोरै यसमा थप प्रश्न गर्न मन लाग्यो। जस्तै यो त आर्थिक मामिलासँग जोडिने विषयवस्तु भयो र अब यसले अलिकति नगरपालिकाप्रति पनि सकारात्मक या एक किसिमको झुकाव दिन सक्ने अवस्था कतिको पाउनुहुन्छ? नगरपालिकाको उद्देश्य चाहिँ त्यो होइन होइन। हामीले शैक्षिक ऋण प्रवाह गरिसकेपछि अब स्टुडेन्टहरू नगरपालिकाप्रति लोयल होस् भने त्यो चाहना चाहिँ होइन। त्यो भयो भने त्यो चाहिँ अलिकति व्यापारिक हुने हुन्छ। तर उसले राहत दिन खोजेकै हो। नगरपालिकाले स्थानीय जनतासँग नै कर उठाइराखेको हो, त्यही पैसा हो, त्यो जनताको लागि नै खर्च गर्नुपर्छ भन्ने हिसाबमा हो होइन। त्यस कारण अघि मैले भने जस्तै नगरपालिकाको एउटा मुख्य प्रायोरिटी भनेको शिक्षा पनि हो। शिक्षामा लगानी नगरिकन, शिक्षाको स्तर विकास नभइकन अरू विकासका कुराहरू पनि दिगो हुँदैन भन्ने त्यो मान्यता हो। अब उत्तरदायित्वको कुरा मैले यसैमा जोडेँ। जस्तै अब तिर्ने क्रम अब अलिकति अप्ठ्यारो धेरैले महसुस गरेको ठाउँ अब दिन त दिइरहेछन्, 4 वर्ष भयो, 5औं वर्ष हामी जाँदैछौँ र दिइराख्दाखेरि अब दिन त त्यति सजिलो गाह्रो छैन किनकि हामीसँग भएको फन्ड तपाईँले भन्नुहुन्छ नगरवासीकै करलाई एक ठाउँमा राखेर बजेटिङ गरेर दिउँ। अब उठाउन पो गाह्रो हुन्छ कि भन्ने पनि छ नि। यो प्रश्न त राम्रै प्रश्न हो होइन। अहिले यो वर्ष जुन अहिले हामी छौँ नि 79 सालमा छौँ नि, त्यो भनेको अहिले रिटर्न आउने त्यो रिपे गर्ने टाइम हो। तर अब गाह्रो हुन्छ कि भनेर अहिले नै हामीले डिसाइड गर्यौँ इट इज टु अर्ली। अहिले सुरु भयो, अब रिटर्न गर्ने काम सुरु भयो। त्यो सुरु भइसकेपछि मलाई लाग्छ अब भोलिका दिनहरूमा कतिसम्म गाह्रो हुन्छ, नतिरेर भाग्ने पनि हो कि, किनभने त्यहाँ सर्टिफिकेट उसले राख्नुपर्छ, सर्टिफिकेट उसले चाहिँ डिपोजिट गरेको जस्तो हुन्छ। त्यो हिसाबमा अहिलेको ट्रेन्ड चाहिँ रिपे ब्याक सुरु भइसक्यो। तर त्यो हेर्दाखेरि चाहिँ अब त्यसरी चिन्ता दिनुपर्ने विषय जस्तो मलाई लाग्दैन। त्यो ठिकै होला जस्तो लाग्छ। अब भोलिपछि त्यस्तो धेरै केसेस आयो, हामी ब्याड डे भन्छौँ नि, त्यो हिसाबमा आयो त्यसलाई अर्को रिथिङ गर्नु पर्ला। तर नगरपालिकाले अहिले त्यसलाई चिन्ताको विषयमा लिएको छैन। यो चाहिँ राम्रो ट्र्याकमा छ। अहिले नै हामीले अब यो नहुने हो कि भनेर शङ्का गऱ्यो भने त यो प्रोग्राम नै सुरु नगरे पनि हुन्छ। तर मलाई लाग्छ नगरपालिकाले त्यो हिसाबमा हेरेको छैन, सकारात्मक रूपमा लिएको छ। आशा गरौँ भक्तपुर नगरपालिकाको यो विभिन्न नौलो अभ्यासहरूमध्ये यो अभ्यास पनि यसरी नै सफलतापूर्वक अगाडि बढ्नेछ भन्ने आशा गरौँ। अब शैक्षिक क्षेत्रमा अब यो शैक्षिक ऋण बाहेकको अन्य अभ्यासहरूको विषयमा तपाईँ आफै पनि शिक्षा समितिमा बसेर अहिले अब नगरपालिका स्तरीय भक्तपुर नगर क्षेत्रभित्रका विद्यालयहरूको विभिन्न किसिमका परीक्षाहरूको पनि अनुगमन र अब जिम्मेवारी लिएर अगाडि बढ्दै हुनुहुन्छ। अहिले पछिल्लो क्रममा अब यो वर्षको नयाँ अभ्यास यो प्री एसईको कुरा पनि आएको छ र त्योभन्दा अगाडि कक्षा 5 गत वर्षदेखि कक्षा 5 को पनि सुरु गर्नुभएको छ र केही वर्ष अगाडि लगभग 74 सालदेखि नै कक्षा 8 त बिएलई भनेर बेसिक लेभल एक्जामिनेसन आधारभूत तह परीक्षा भनेर नगरपालिकाले नै सुरु गरिसकेको अवस्था छ। मैले यो समग्र परीक्षाकै तयारीको विषयमा र कक्षा
10 या प्री एसई को अलिकति नयाँ अभ्यासको विषयमा मैले सन्दर्भ जोड्न चाहेँ। यो कतिको सहज अभ्यास किन सुरु गर्यौँ र यसलाई हाम्रो उद्देश्य के हो र केही विद्यालयहरूले अब नगरपालिकाले यो नचाहिने काम गर्यो, योलाई किन चाहिने बर्डनमा हामीले नै गरिरहेको थियौँ भन्ने पनि लाग्दो होला, के भन्नुहुन्छ यसमा? यहाँले परीक्षाको कुरा गरिहाल्नु भयो होइन। परीक्षाको कुरा गर्नुभन्दा अगाडि हिजो एउटा नराम्रो दुःखद घटना भयो, त्यसबाट म सुरु गर्छु। नगरपालिकाको परीक्षा समिति छ, त्यसको अहिलेको संयोजक मै हुँ। अनि त्यसमा सदस्यहरू पनि विभिन्न सङ्घ संस्थाबाट पनि हुनुहुन्छ। त्यसमा एकजना हाम्रो साह्रै मिलनशील मृदुभाषी र साह्रै मेहनत गर्ने मेरा माविका प्रिन्सिपल गङ्गाधर हारा सरको दुःखद निधन भयो। त्यो दुःखद निधनमा म अहिले यही हाम्रो एफएमबाट शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना गर्दै म व्यक्त गर्न चाहन्छु। यो दुःखद घडीमा र यो जुन हाम्रो परीक्षाको टाइम, अहिले परीक्षालाई अगाडि राम्रोसँग सञ्चालन गर्ने टाइममा उहाँ जस्तो एकदम व्यक्तित्व हामीले गुमाउनु पऱ्यो। त्यसको लागि यो परीक्षा समितिको तर्फबाट म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। र साह्रै अपूरणीय क्षति भएको छ, हामीलाई दुःख पनि लागेको छ। अनएक्सपेक्टेड हिजो म अफिसमै पुगेको थिएँ होइन, अफिसमा त पुगेको थिएँ, मैले भित्र अफिसमै जान पाएको थिइनँ। एउटा हाम्रो नगर शिक्षाबाट फोन आयो, गङ्गाधर सर यस्तो भयो भनेर। म दौडेर त्यहाँ गइहालेँ। अनि स्थिति बुझ्दाखेरि हार्ट एट्याक रहेछ। अनि उहाँ परीक्षा समितिमा एकदम सपोर्ट गरेर काम गर्नेमा हुनुहुन्थ्यो। उहाँको त्यो दुःखद निधनले हामी सबै मर्माहत भएका छौँ। र यो जहाँसम्म परीक्षाको काम गर्दाखेरि नगरपालिकाले परीक्षा सञ्चालन गर्नको लागि नगरपालिकाले आफू खुसी गरेको छैन। जस्तो कि अब गङ्गाधर सरले लास्ट इयरदेखि नै 5 वर्ष पनि उहाँले हेल्प गर्नुभएको छ। यस बेला पनि अब उहाँ पनि हुनुहुन्थ्यो त्यसमा। अनि जहाँसम्म यो परीक्षा सरले किन र कसरी नगरपालिकाले नदिए पनि हुन्छ भन्ने कुरामा हो होइन। अब 2047 को स्थानीय सरकार सञ्चालन ऐनले 12 कक्षासम्मको विद्यालय तहलाई नगरपालिका अथवा स्थानीय तहलाई जिम्मा दिइसकेको छ। त्यो हिसाबमा उसले शिक्षाको स्तर उकास्नुको लागि त्यसको अनुगमन सबै कुराहरू गर्नुपर्छ होइन। अब परीक्षा भनेको एउटा मापन हो होइन। त्यो तह विद्यार्थीहरूको लेभल कहाँ पुग्यो, कस्तो पुग्यो, उनीहरूको सिकाइको के अवस्था के छ भन्ने कुरा थाहा पाउने त्यो परीक्षा नै हो। त्यो हिसाबमा धेरै वर्ष अगाडिदेखि नै 8 कक्षाको अहिले भन्नुभयो बेसिक तह होइन, आधारभूत तहको चाहिँ लिइराखेकै छ। अनि त्यसपछि हामीले 3 वर्ष अगाडि 17 सालदेखि 5 को पनि लियौँ। अब यसपालिदेखि हामीले 10 को पूर्व एसई लिने हो कि भनेर हामीले निर्णय गऱ्यौँ। र यसको अहिलेसम्मको फिडब्याक के छ भन्दाखेरि यहाँले भन्नु जस्तै नगरपालिकालाई अथवा नगर शिक्षालाई बढ्दै छ, त्यहाँ त्यसलाई धेरै नै प्रयास गर्नुपर्छ, धेरै नै गर्नुपर्छ। यसको एउटा पहिला पनि परीक्षा भन्नासाथ समूह मिलेर परीक्षा लिने चलन छ यहाँ। कहिले संस्थागत स्कुलहरूको मात्र होइन, पहिला प्यासन भन्छौँ, एन प्यासन भन्नुहोस्, इसान भन्नुहोस्, त्यसरी हाम्रो सामुदायिक स्कुलहरूको पनि आफ्नै छ होइन। त्यसको बावजुद पनि जस्तो कि अब 5 सम्म भनेको हाम्रो पुरानो प्राथमिक तह भन्छौँ होइन, 8 सम्म भनेको आधारभूत तह हो। अनि अब अहिलेसम्मलाई 10 सम्म भन्नु होइन, एसईसम्मको लेभललाई। त्यो हरेक लेभलमा एउटा परीक्षा लिन पायो भने, अन्तिम परीक्षा लिन पायो भने त्यो विद्यार्थीहरूको सिकाइको मूल्याङ्कन हामीले गरेर पाउँछौँ। कमसेकम नगरपालिकाले हरेक कुरालाई चाहिँ उसले कन्ट्रोल गर्न खोजेको रूपमा, त्यसलाई नियन्त्रण गर्न खोजेको रूपमा होइन कि शिक्षाको स्तरलाई उकास्नको लागि, त्यसको सिकाइको मूल्याङ्कन गर्नको लागि कुन तहमा कस्तो लेभल पुग्यो भन्ने कुराहरू तह जान्नको लागि नगरपालिकाले गर्न खोजेको हो। त्यस कारण कुनै नियन्त्रणको लागि गरेको होइन। अब कक्षा 8 र 5 को चाहिँ अब यो समस्या रहेन, यो स्मुथली गइसकेको छ होइन। फेरि अघि भनेको चाहिँ हेपाजार्डली गरेको पनि होइन। त्यसमा विज्ञ समूहलाई बोलाएर क्वेसनको 4-4, 5-5 सेट बन्न लगाएर होइन, त्यसमा फेरि त्यसलाई स्पेसिफाइड गरेर फेरि त्यसमा चाहिँ अब स्क्रिनिङ गरेर अर्को डेटा बनाएर होइन। त्यसरी जस्तो कि परीक्षा नियन्त्रण कार्यालयको जुन मापदण्ड अप्नाउँछ नि, ती सबै मापदण्डलाई अप्नाएर नै यो परीक्षाको काम सञ्चालन भइरहेछ होइन। त्यो हिसाबमा यसमा केही दुविधा नगरे पनि हुन्छ यसमा होइन। यसमा वैज्ञानिकता भएन कि, यसमा केही गोप्यता भएन कि भन्ने कुरा त्यो शङ्का गर्नु पनि अवस्था पनि छैन। आजसम्म त्यो भएको पनि छैन नगरपालिका लिएको जाँचमा। त्यो हिसाबमा अब 10 कक्षाको यसपालिदेखि सुरु हुन लागेको यहाँ के सुरुमै पनि हामीले भनेका थियौँ, जस्तो कि प्याप्सन सबैलाई चाहिँ अब नगरपालिकाले 10 कक्षाको पनि जाँच दिन्छ होइन। त्यसको लागि चाहिँ हामी तपाईँहरू सबैले तयारी गर्नुपर्छ। तपाईँहरूले केन्द्रमा गएर पनि कुरा गर्नु पर्ला, के गर्नु पर्ला, समन्वय गर्नु पर्ला, त्यो गर्नुहोस् भन्ने कुरा नै छ। तर अहिले यहाँ अलिकति आएर चाहिँ सरले हामीले अलिकति अप्ठ्यारो भयो, प्याप्सनको जाँच त भइराखेको छ, हाम्रो केन्द्रबाट क्वेसन आउँछ के गर्ने छ, टाइमिङ अलिकति मिलेन भने त्यसको लागि हामी भोलि पर्सि एउटा मिटिङ पनि बस्दैछौँ। त्यस कारण यसलाई अन्य हिसाबमा लन्यो। नगरपालिकाले हरेक कुरा कन्ट्रोल गर्न सकेको होइन,
भनेको सहजीकरण मात्र गर्न खोजेको शिक्षाको स्तरलाई उकास्नको लागि माविसम्म तहको शिक्षालाई राम्रो होस् भन्ने उद्देश्यले यो जाँचको परिपाटीलाई ल्याउन खोजेको अनेक हिसाबमा होइन अब कहिलेकाहीँ 10 कक्षाको यसपालि मात्र भयो नि अब नयाँ जुत्ता लाउँदाखेरि कुनै ठाउँमा त खोज्छ भन्छ नि त्यसमा अहिले यो मात्र हो होइन यसको लागि पनि हामी अब चाँडै मिटिङ गरेर परीक्षा समितिकै मिटिङ बसेर पनि यसलाई एउटा वे आउट हामी निकाल्छौँ त्यस कारण यसलाई अन्यथा लिनुपर्ने जस्तो मलाई लाग्छ पक्कै पनि शिक्षा क्षेत्रमा भक्तपुर नगरपालिकाले लामो समयदेखि विविध किसिमका अभ्यासहरू गर्दै आएको छ र यो पनि प्री एसई अब हुन त एक्जाम परीक्षाको अभ्यास हामीसँग छँदैछ र यसलाई टेकेर तपाईँ आफै पनि शिक्षा क्षेत्रमा लामो समयदेखि लागिरहनु भएको छ त्यसरी पनि प्री एसई भक्तपुर नगर क्षेत्रभित्रका विद्यालयहरूको लागि यो पनि एउटा राम्रो कोसेढुङ्गा साबित हुनेछ भन्ने आशा गरौँ र आजको बसाइको लगभग हामी अन्तमा आइसक्यौँ र आजको बसाइमा विशेष त हामीले शैक्षिक ऋणको सम्बन्धमा विशेष कुराकानी गऱ्यौँ यो सँगै जोडिएर प्री एसईको कुरा मैले थोरै निकाल्न मात्र खोजेँ र थप अन्त्यमा कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरू र सम्पूर्ण जनताहरूमा तपाईँ शिक्षा समितिमा भएको हिसाबले केही मैले सोध्न छुटेको या भन्नै पर्ने छ भने प्लिज भनिदिनुहोस् जरुर पनि यो लास्ट 2 वर्ष हाम्रो 77-78 सालसम्मै भन्नु पऱ्यो होइन जुन हामीले कोभिडको लकडाउन भोग्यौँ नि हजुर त्यो भनेको संसारभरिको लागि र हाम्रो शैक्षिक क्षेत्रको लागि पनि सबभन्दा ठुलो चुनौती थियो त्यो होइन त्यसले एउटा के समस्या उब्जाइदियो भन्दाखेरि केटाकेटीमा पढ्ने बानी छुट्नु होइन त्यहाँबाट फिजिकल एक्सर्साइज नहुनु त्यो धेरै त्यसका ड्रब्याक्सहरू थिए होइन अब त्यो हिसाबमा अलिकति जाँचको परिपाटीलाई राम्रो गर्न सक्यो भने होइन जस्तो कि कहिलेकाहीँ आन्तरिक मूल्याङ्कनहरू भयो नि आन्तरिक मूल्याङ्कनहरू विद्यालयलाई गर्न दिँदाखेरि एउटा गाई जात्रा पनि निस्क्यो होइन गाई जात्रा पनि भयो त्यो फेर भएन भन्ने कुराहरू आयो त्यो अब मैले भनिराख्नु परेन त्यो त्यस्तो हिसाब नहोस् भन्ने हिसाबमा कमसेकम एउटा आधिकारिक संस्थाले यसरी जाँच लिदियो भने त्यसको आधिकारिकता अझ राम्रोसँग बढ्छ होइन बच्चाहरूमा पढ्ने बानी बस्छ भन्ने हिसाबमा मात्र हो त्यो हिसाबले धेरै अभिभावकहरूले त्यसलाई सकारात्मक रूपमा लिएको छ त्यसको फिडब्याक हाम्रो राम्रो छ त्यो हिसाबमा यसले 5 कक्षा 8 कक्षामा 10 कक्षामा जाँच लिन खोजेको होइन त्यो हिसाबमा मलाई लाग्छ यसलाई स्मुथली हामीले अगाडि लैजान सक्यौँ भने बच्चाहरूको सिकाइको मूल्याङ्कन राम्रो पनि हुन्छ र त्यसले समग्रमा भक्तपुरको जुन शिक्षण परिपाटी शिक्षण सिकाइ हो त्यसलाई नै सकारात्मक प्रभाव पार्ला भन्ने मैले आशा गरेको छु हस् त व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको लागि यो विशेष समय दिनुभयो र शिक्षा क्षेत्रमा लामो समयदेखि तपाईँको अनुभवको हिसाबले अहिले भक्तपुर नगरपालिकाको शिक्षा समितिमा बसेर काम गर्दै आउनुभएको छ र शैक्षिक ऋण र यो विभिन्न किसिमका परीक्षाको विषयमा आम जनतालाई श्रोताहरूलाई जानकारी गराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद रविनजी र सम्पूर्ण एफएम टिमलाई र प्राविधिक साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या ह्युङ्गो छु। जनताको आधारभूत आवश्यकताभित्र पर्ने शिक्षा र स्वास्थ्य निकै महँगिँदै गएको वर्तमान अवस्थामा भक्तपुर नगरपालिकाले गरिब तथा जेहेन्दार विद्यार्थीका निम्ति छात्रवृत्तिको व्यवस्था गर्दै आएको छ। उच्च शिक्षा हासिल गर्ने सपना बोकेका तर आर्थिक अभावका कारण पछि पर्दै आएका विद्यार्थीहरूलाई उच्च अध्ययनका निम्ति प्रोत्साहन गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले विभिन्न तह तथा विषयमा शैक्षिक छात्रवृत्ति प्रदान गर्दै आइरहेको छ। आफ्नै स्वामित्वमा 7 विभिन्न शैक्षिक संस्थाहरू स्थापना गरी भक्तपुर नगरपालिकाले कम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। यसबाट धेरै विद्यार्थीहरूलाई उच्च शिक्षा हासिलमा निकै हदसम्म टेवा पुगिरहेको देखिन्छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाबाट विभिन्न तह तथा विषयमा प्रदान गरिँदै आएको छात्रवृत्ति सम्बन्धी विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीछुवाले तयार पार्नु भएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। हाम्रो देशमा कतिपय विद्यार्थीहरू न्यून आर्थिक स्तरका कारण आफ्नो पढाइलाई निरन्तरता दिन सकेका छैनन्, जसले गर्दा विद्यार्थीहरूले बीचमै कक्षा छाड्ने वा विद्यालय छाड्ने गरेका छन्। यसरी शिक्षाको उज्यालो कामबाट वञ्चित हुनु नेपाल जस्तो राष्ट्रको लागि विडम्बनाको कुरा हो। भक्तपुर नगरपालिकाले हरेक वर्ष नगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका विद्यालयका विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्दै आएको छ।
नगरपालिकाले संस्थागत विद्यालय छात्रवृत्ति वितरण कार्यविधि 2074 को प्रावधान अनुसार भक्तपुर नगरपालिकाले गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको छ। छात्रवृत्ति प्रदान गर्नुको उद्देश्यबारे जानकारी दिनुहुँदै भक्तपुर नगर शिक्षा शाखाका शाखा प्रमुख कृष्ण प्रसाद कर्मचार्य, छात्रवृत्तिको मुख्य उद्देश्य भनेको विशेषतः भक्तपुर नगरपालिकामा एससी कक्षा 10 को अध्ययन पश्चात कक्षा 11-12मा अध्ययन गर्नको लागि पहिला राष्ट्रिय परीक्षा बोर्ड मार्फत सिफारिस हुने छात्रवृत्तिलाई भक्तपुर नगरपालिकाले शिक्षाको जिम्मा लिएदेखि त्यो छात्रवृत्तिको लागि चाहिँ विद्यार्थीहरूलाई छात्रवृत्तिमा अध्ययन गर्ने इच्छुक विद्यार्थीहरू छनौट गर्नको लागि एउटा छनौट परीक्षा लिएर सिफारिस गर्ने कार्य गर्दै आएको छ। यसको मुख्य उद्देश्य भनेको आर्थिक रूपमा समस्यामा रहेका विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 11-12को शिक्षामा चाहिँ सहज गर्नको लागि वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले यसलाई चाहिँ कार्यान्वयनमा ल्याएको हो। संस्थागत विद्यालय छात्रवृत्ति वितरण कार्यविधि 2074 को प्रावधान अनुसार छात्रवृत्ति छनौट समितिको गठनको व्यवस्था रहेको छ। छात्रवृत्ति छनौट समितिको निर्णय योग्यता क्रम र प्राथमिकताका आधारमा विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिने प्रावधान रहेको शाखा प्रमुख कृष्ण प्रसाद कर्मचार्य बताउँछन्। कस्ता विद्यार्थीहरूले भक्तपुर नगरपालिकाले दिने छात्रवृत्ति पाउन सकिन्छ, यसबाहेक कार्यविधिमा के कस्ता कुराहरू उल्लेख गरेका छन् त? संस्थागत विद्यालय छात्रवृत्ति कार्यविधि 2074 अनुसार त्यसलाई आधार मानेर हामीले चाहिँ नगर शिक्षा समितिले एउटा कार्यविधि बनाएर अगाडि बढिरहेको छ। यसमा विशेष त पहिला सामुदायिक विद्यालयमा अध्ययनरत अथवा कक्षा 10 सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीले मात्र पाउने थियो र पछि भक्तपुर नगरपालिकाले त्यसलाई चाहिँ परिमार्जन गरेर संस्थागत विद्यालयमा अध्ययनरत आर्थिक अवस्था कमजोर भएका विद्यार्थी भाइ बहिनीलाई पनि यसमा चाहिँ अवसर दिनको लागि केही परिमार्जन गरेको अवस्था छ र अहिले चाहिँ हामीले मापदण्डको रूपमा भन्नुपर्दाखेरि सामुदायिक विद्यालयलाई 75%, संस्थागत विद्यालयलाई 25% अनि त्यसमा चाहिँ छात्रा कम्तीमा 50% हुने गरी र कार्यविधिले तोकेअनुसार विभिन्न तोकिएका लक्षित वर्गको लागि चाहिँ कार्यविधिकै अनुसार चाहिँ पर्सेन्टेजको आधारमा हामीले चाहिँ मूल्याङ्कन गर्ने गरेका छौँ। मापदण्ड अनुसार उनीहरूलाई तोकिएको प्रतिशतमा आधारित हुन्छ। अर्को चाहिँ हामी एउटा परीक्षा पनि लिन्छौँ। त्यो परीक्षामा चाहिँ उनीहरूले प्राप्त गरेको प्राप्ताङ्कलाई 50% र एससीमा प्राप्त गरेको ग्रेडलाई चाहिँ 50% गरेर मूल्याङ्कन गर्छौँ। संस्थागत विद्यालयमा आधारित भएर यो विद्यालयले हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि भक्तपुर नगरपालिकाभित्र सञ्चालित कक्षा 11-12 पढाउने विद्यालयमा गत वर्षमा जति विद्यार्थी अध्ययन गरेको त्यसको 10% कम्तीमा 10% विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति पाउने दिनुपर्छ भन्ने हामीले चाहिँ त्यो कार्यविधिमा उल्लेख गरिएको छ र त्यो अनुसार त्यो 10% को पनि 33.5% अथवा समग्रमा 3.3% विद्यार्थीहरूलाई छात्रवृत्तिमा अध्ययन गर्नको लागि भक्तपुर नगरपालिकाले सिफारिस गर्दै आएको छ र यो 3.3% भने पनि हामीले चाहिँ यो विभिन्न विषयगत अनुसार चाहिँ त्यो सङ्ख्या चाहिँ त्योभन्दा अलिक बढी हुन जान्छन् र त्यस्तै राउन्डिङ अफ गर्दाखेरि पनि त्योभन्दा अलिक बढी हुन जान्छन् र यसमा चाहिँ हामीले मुख्यतया यो 3.3% लाई पनि 100% मानेर जस्तै जेएनआरलाई 37%, विपन्नतालाई 36%, जनजातिलाई 10%, दलितलाई 5%, अपाङ्गलाई 3%, जनआन्दोलनमा घाइतेलाई 3%, शहीद परिवारलाई 2%, बेपटा परिवारको सन्ततिलाई 2%, मधेस आन्दोलनमा घाइते सन्ततिलाई 2%। यो कार्यविधिमै उल्लेख गरेको त्यसलाई पनि हामीले त्यसमा चाहिँ अपनाएका छौँ र त्यस्तै अनि कम्तीमा 50% छात्राहरू चाहिँ सिफारिस हुनुपर्छ भनेर चाहिँ त्यो पनि अपनाएका छौँ। अनि सामुदायिक विद्यालयको 75%, संस्थागत विद्यालयको 25%, त्यसपछि भक्तपुर नगरपालिकाभित्रलाई चाहिँ 60% अनि नगरपालिकाभन्दा बाहिर भक्तपुर जिल्ला अथवा देशको अन्य कुनै ठाउँबाट आउनलाई चाहिँ 40% गरेर हामीले चाहिँ त्यो मूल्याङ्कनमा चाहिँ आधार बनाएका छौँ। यस आर्थिक वर्षमा भक्तपुर नगरपालिकाले छात्रवृत्तिमा छनौट भएका 120 जना विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिसकेको बताएको छ। व्यवस्थापनमा 63 जना, विज्ञानमा 38 जना, मानविकीमा 9 जना, शिक्षा विषयमा 6 जना, कानुन विषयमा 4 जना गरी खोप मावि, बागेश्वरी मावि, पद्म मावि, बासु मावि, आदर्श आजाद कलेज, शारदा क्याम्पसका जम्मा 120 जना विद्यार्थीहरूले
61 लाख बराबरको छात्रवृत्ति प्राप्त गरिसकेको बताइएको छ। विद्यालयको विभिन्न शीर्षकमा रहेर विद्यार्थीलाई छात्रवृत्ति दिने गरिएको समेत बताइएको छ। यो वर्ष जम्मा 120 जना विद्यार्थीहरू छनौट भएको थियो। त्यसको लागि 400 भन्दा बढीले एप्लिकेसन दिएको थियो, छनौट परीक्षामा सामेल भएको थियो र त्यो मध्येमा विज्ञान विषयमा 38 जना विद्यार्थीहरू सिफारिस गरेका छौँ। त्यो मध्येमा खोपो माविमा 28 जना, बाइसरी माविमा 7 जना, बासु माविमा 3 जना अनि व्यवस्थापनतर्फ 63 जना विद्यार्थीहरूलाई सिफारिस गरेका छौँ। खोपो माविमा 33 जना, बाइसरी माविमा 22 जना, बासु माविमा 4 जना, आदर्श आजादमा 4 जना अनि त्यस्तै शिक्षा विषयमा 6 जना विद्यार्थीलाई सिफारिस गरेका छौँ। त्यसमा शारदा क्याम्पसमा 2 जना, बागेश्वरीमा 1 जना, बासुमा 2 जना, पद्म माविमा 1 जना अनि कानुन विषयमा खोपो माविमा 4 जना अनि मानविकी विषय समूहमा खोपोमा 3 जना, बागेश्वरीमा 6 जना गरेर 9 जना। यसरी समग्रमा जम्माजम्मी 120 जना विद्यार्थीहरूलाई चाहिँ हामीले सिफारिस गरेका छौँ। हामीले रकम भनेर चाहिँ यो रकम अनुदान दिने होइन कि 120 जना विद्यार्थीहरूलाई तपाईँहरूको विद्यालयमा भर्ना गरेर भर्ना फी अनि महिना फीहरू चाहिँ पूर्ण निःशुल्क गरेर चाहिँ अध्यापन गराउनु र हामीले चाहिँ पत्र काट्ने हो। त्यो अनुसार विद्यालयले चाहिँ गर्छ अनि विद्यालयले चाहिँ त्यसको रिपोर्ट चाहिँ यता नगरपालिकामा पठाउँछ। भक्तपुर नगरपालिकाले प्रदान गरेको छात्रवृत्तिले विद्यार्थीको पढाइमा टेवा पुगेको बताएको छ। छात्रवृत्तिले विद्यार्थी तथा अभिभावकहरूलाई राहत मिल्ने गरेको समेत भनिएको छ। अधिकांश विद्यार्थीहरूले छात्रवृत्तिको लागि निवेदन दिनेको संख्या पनि विगतको तुलनामा बढेको पाइएको छ। अब छात्रवृत्ति पाइसकेपछि त्यसको प्रभाव चाहिँ अब स्कुलको रिपोर्ट अनुसार चाहिँ र उनीहरूको पढाइमा चाहिँ धेरै सहज भएको चाहिँ हामीले अनुभव गरेका छौँ र उनीहरूको रिजल्ट पर्फर्मेन्स पनि राम्रै देखिएको छ। अभिभावकको चाहना पनि पोजिटिभ रेस्पोन्सै छ। त्यही भएर विगतमा यो छात्रवृत्ति चाहिँ त्यति प्रचारमा आएको थिएन, तर अहिले चाहिँ विद्यार्थीहरू विद्यालय अभिभावकहरूले चाहिँ कक्षा 10 पढ्दा नै अब 11मा चाहिँ छात्रवृत्ति पाउनुपर्छ भन्ने हिसाबमा चाहिँ तयारी पनि गरेको हामीले देखिरहेका छौँ। भक्तपुर नगरपालिकाभित्र रहेका सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई यो भक्तपुर नगरपालिकामा अध्ययन गर्नको लागि यदि आर्थिक रूपमा कुनै किसिमको अभाव छ भने आर्थिक कारणले गर्दाखेरि पढाइबाट वञ्चित हुन नपरोस् भनेर यो बाहेक अरू पनि विभिन्न किसिमको छात्रवृत्तिहरूको व्यवस्था गरेको छ। त्यसैले पढाइलाई चाहिँ राम्रो बनाउनको लागि एउटा अवसरको रूपमा लिन सकोस् भन्ने म सम्पूर्णलाई चाहिँ आग्रह गर्नु चाहन्छु। शिक्षाकै कारण विकसित देशहरू आर्थिक, सामाजिक र राजनैतिक रूपमा अगाडि बढिरहेको छ। शिक्षा बिनाको जीवन अर्थपूर्ण हुन सक्दैन। शिक्षा जीवन पर्यन्त चलिरहने नियमित प्रक्रिया हो। भक्तपुर नगरपालिकाले कक्षा 11 र 12मा बाहेक नेपाल भाषा, भूगोल, राजनीति शास्त्र, इतिहास र संस्कृति विषय लिएर अध्ययन गरेका विद्यार्थीहरूलाई पनि छात्रवृत्ति वितरण गरिरहेको छ। यसले धेरै विद्यार्थीहरूले उच्च शिक्षा प्राप्त गर्न मद्दत पुर्याइरहेको पनि छ। खोप सहको लागि श्रीराम काशीछाको रिपोर्ट। देश विकासमा शिक्षित नागरिकको महत्त्वपूर्ण भूमिका रहने कुरालाई ध्यानमा राखी भक्तपुर नगरपालिकाले स्थानीय तहबाट शिक्षा क्षेत्रको स्तरोकासका निम्ति विभिन्न प्रयासहरू अघि सार्दै आएको छ। जस अनुरूप देशमा नै सक्षम र दक्ष जनशक्ति उत्पादन गरी स्वदेशमा जनशक्ति अभाव हुन नदिने उद्देश्यले भक्तपुर नगरपालिकाले उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरूका निम्ति शैक्षिक ऋण एवं छात्रवृत्ति प्रदान गर्ने नीति कार्यान्वयनमा ल्याएको छ। उक्त कार्यक्रमबाट हालसम्म धेरै विद्यार्थीहरू लाभान्वित भएका छन्। यसै सन्दर्भमा शैक्षिक ऋणबाट लाभान्वित विद्यार्थीका अभिभावकहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा। लक्ष्मी प्रसाद दुवाल, भक्तपुर अहिले त्यहाँ वडा नम्बर 2 हो, पहिलाको 15। मेरो बाबु चाहिँ सुजल दुवाल हो, अहिले चाहिँ खोपो कलेजमा चाहिँ पढ्दैछ। अहिले +2 चाहिँ पढ्दैछ, पहिलो वर्ष हो अहिले यो वर्ष। अब हामी किसान परिवार भयो होइन, त्यसको लागि छात्रवृत्ति व्यवस्था गरेको चाहिँ धेरै नै राम्रो हो। पहिला हाम्रो बाजेहरूले त खेतीपाती काम गर्थ्यो, त्यसबाट अब आमदानी पनि त्यति छैन, त्यही भएर अब हामी पनि एक्स्ट्रा कामहरूमा लागिरहेका छौँ। यो चाहिँ अब हामी जस्तो निम्न वर्गलाई चाहिँ त्यो छात्रवृत्ति दिएको चाहिँ राम्रै हो भन्ने लाग्छ। अब नत्र त हाम्रो केटाहरूले पढ्न पाउँदैन थियो होइन,
त्यसले गर्दा चाहिँ जस पढेर केही सिक्ने चाहिँ चान्स पाउँछ भन्ने कुरा लाग्छ। छात्रवृत्ति चाहिँ त्यो नगरपालिकाले गरेकोमा चाहिँ मलाई चाहिँ धेरै नै खुसी लाग्छ। जस अब पढ्न भन्ने विद्यार्थीहरूले चाहिँ पढ्न पाउँछ भन्ने चाहिँ लाग्छ, त्यो पनि भयो। अनि अरू मैले बुझेको चाहिँ त्यो छात्रवृत्तिसँगै अरू के लोन पनि व्यवस्था गराइरहेछ नगरपालिकाले, राम्रै लाग्यो मलाई। सुझाव चाहिँ अब यस्तै मेहनत गर्ने विद्यार्थीहरूलाई हेरेर होइन, अनि चाहिँ पढ्न चाहने तर चाहिँ आर्थिक अवस्थाले कमजोर भएको विद्यार्थीहरूलाई यस्तै छात्रवृत्तिहरू दिएर लोनहरू दिएर चाहिँ गर्नुभएको चाहिँ राम्रै लाग्छ। अब त्यो पनि यसो त्योभन्दा अझ बढी गर्दै जाओस् भन्ने लाग्छ। भन्ने बेला त शिक्षा निःशुल्क भन्छ होइन, त्यो पनि लागू गर्न पाए त झनै राम्रो जस्तो लाग्छ। मेरो परिचय त नादिका गौतम। मेरो बाबु चाहिँ बाइसरीमा, त्यसरी दिएको ठाउँमा त धेरै खुसी, एकदम रमाइलो छ। हामी जस्तो दुखी गरिबको दिनमा काम गरेर बेलुका खाना खान पर्ने मान्छेलाई त्यसरी धेरै खुसी, एकदम हौसला खुसी छ। आवश्यक यस्तै अलि दुखी अलि गरिब भएर पनि होला, दुखी जस्तै अलि धेरै कुराको अलि आवश्यकहरू भएर पनि म त धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रमाएर खुसी भएर धेरै नै आशिष सबैमा, त्यसै गरी धेरै अरूहरूलाई पनि धेरै दिन सक्ने हुनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। खुसी हुँदै रमाउँदै धन्यवाद दिन्छु। यो भक्तपुर नगरपालिकालाई नै धेरै धन्यवाद दिन चाहन्छु। रमाउँदै खुसी भएर रमाउँदै दिन्छु हजुरहरूलाई। अब अरू के भन्ने, अब यस्तै अब अलि साह्रै सानो कमजोर हुनाले, अब सबै आर्थिक हेरमा कमजोर हुनाले अनि हजुरहरूमा अब राखिएको अब सबै थोक कमजोरै छ। हामीहरूको सबै कुरामा केही पनि नजाने अलि नभएका बस्ने खाने ठाउँ सबैको कम्प्लेन हजुरहरूमा राखेको। हजुरहरूले त्यति भन्दा नि धेरै खुसीको कुरा छ। मेरो नाम हरिमाया मानन्दर हो। नानीको नाम मनिषा मानन्दर हो। उसले ल लिएर पढ्दैछु अहिले। त्यो चाहिँ अलिक कमजोरी हुनुहुन्छ। भक्तपुर नगरपालिका छात्रवृत्ति दिएको त राम्रै लागेको छ मलाई। अब हामी रामेछापको हो, यहाँ भक्तपुर बसेर चाहिँ कति वर्ष भयो, 9 वर्ष भयो। किन हुनु सर, हामी इटा पारेको छ, त्यही भएर अलिक कमजोरी भयो। अनि यस्तो भयो नि, अलि खर्च जुटाउन सकेन, त्यही भएर मतलब राम्रो पढोस्, राम्रो होस् भनेर चाहनुहुन्छ। धन्यवाद दिनुहुन्छ सर भक्तपुर नगरपालिकालाई धेरै धेरै धन्यवाद। मेरो नानीलाई छात्रवृत्ति दिएकोमा विद्यार्थीहरूको लागि उनीहरूले पनि त्यस्तै गरी छात्रवृत्ति अब नसक्नेहरूलाई छात्रवृत्ति दिएको दिनुपर्छ, राम्रो गर्नुपर्छ कि। नानी अलिक कमजोरी छ, पहिलादेखि मुटुको अपरेसन गरे, अलिक खर्च नपुग्ने हाम्रो आदिष्ट छ, अनि कमजोरी भएर। मेरो नाम राकेश साके हो। म राहुल साकेको बुवा। राहुल साकेलाई अहिले अब साइन्स विषय लिएर पढिरहेको छ कुपै कलेज डेकोचामा। एकदम राम्रो छ। छात्रवृत्ति सबै विद्यार्थीहरूको लागि आवश्यक हो। उनीहरूको हौसला बढाउनको लागि, उनीहरूलाई पढाइमा ध्यान दिनको लागि अति आवश्यक छ। अब नगरपालिकालाई एकदम धेरै धेरै धन्यवाद होइन। हामीलाई छात्रवृत्ति प्रदान गर्नुभयो छोरालाई। अब छोराको पनि हौसला बढेको छ छात्रवृत्तिले। उनीहरूलाई मेहनत गर्नलाई पनि अब अगाडि बढ्नको लागि पनि हौसला बढेको छ। अब अन्य नगरपालिका गरेछन् त मलाई थाहा छैन होइन। मेरो विचारमा चाहिँ अब सबै नगरपालिकाले गर्यो भने चाहिँ अब शिक्षामा विद्यार्थीहरूको लागि चाहिँ एकदम हौसला बढ्छ। यो गर्नु हो सबै विद्यार्थीहरूको लागि सबै नगरपालिकाले छात्रवृत्तिहरू प्रोग्राम गरिदियो भने एकदम राम्रो हुनेछ जस्तो लाग्छ मलाई। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपल्स भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या युङ्गोजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा नगरभित्रका 10वटै वडाका सांस्कृतिक गुरुहरूको भेला भक्तपुर नगरपालिकाको सभाकक्षमा पौष 6 गते बिहीबार सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले कला संस्कृतिलाई जगेर्ना गर्न प्रत्येक वर्ष गाईजात्राको अवसरमा सांस्कृतिक विधाहरूको मूल्याङ्कन गरी पुरस्कार दिने गरेको तथा हरेक वर्ष एक विधामा बाजा प्रतियोगिता गर्ने निर्वाचन घोषणापत्र कार्यान्वयन गर्न राय सुझाव संकलन गर्ने भेलाको उद्देश्य रहेको बताउनुहुँदै विगतमा धिमे बाजा, ठाँ बाजा, बाँसुरी बाजा, पछिमा बाजा प्रतियोगिता लगायतका सम्पन्न गरेको जानकारी दिनुभयो। उहाँले भक्तपुर नगरपालिकाले देशकै उदाहरणीय नगरको रूपमा विकास भइरहेको सन्दर्भमा नगरवासीहरूलाई शिक्षा, खेलकुदमा जस्तै सांस्कृतिक वाद्यवादनहरूको माध्यमबाट समेत राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान कायम गर्न सक्ने जनशक्ति तयार गर्न समय सापेक्ष रूपमा विभिन्न प्रतियोगिताहरू आयोजना गर्दै आइरहेको जानकारी दिनुभयो। कार्यक्रममा उपप्रमुख रजनी जोशीले भक्तपुर नगरलाई सांस्कृतिक राजधानीको रूपमा विकास गर्दै जानुपर्ने बताउनुहुँदै नगरको कला संस्कृति सम्पदा संरक्षण गर्दै भविष्यमा सांस्कृतिक नगरको रूपमा विकास गर्ने सोच रहेको जानकारी दिनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याकोले योमरी पूर्णिमाको अवसरमा भक्तपुर नगरपालिकाद्वारा आयोजित सांस्कृतिक पदयात्रा, योमरी प्रदर्शनी र खाद्य महोत्सवमा नगरवासीहरूको उत्साहजनक सहभागिता रहेको बताउनुहुँदै सांस्कृतिक गुरुहरूले टोलटोलमा सल्लाह गरी सांस्कृतिक बाजाहरूको संरक्षणार्थ कुन प्रतियोगिता गर्दा उपयुक्त हुने बारेमा अमूल्य सुझावहरूको अपेक्षा सहित भेला आयोजनामा गरिएको थियो। भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्र मान बिजुक्ष र प्रमुख प्रशासकीय अधिकृत कृष्ण गिरीको उपस्थिति रहेको सो कार्यक्रममा सांस्कृतिक गुरुहरू पञ्चलाल लाछीमस्यु, तुलसी काजी मानन्धर, इन्दिरा लाछीमस्यु, केदार केजु, कृष्ण भक्त खत्री, कमला चगुथी, विष्णु प्रसाद प्रजापति, कृष्ण कुमार सुवाल, रामभक्त कर्मचारी लगायतले पनि सांस्कृतिक वाद्यवादनका विषयमा आफ्नो राय सुझावहरू प्रस्तुत गर्नु भएको थियो। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं संघीय सांसद प्रेम सुवालको प्रमुख आतिथ्यमा भक्तपुर नगरपालिकाको आयोजनामा पुष 5 गतेदेखि 9 गतेसम्म भएको भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको समापन समारोह तथा विजयी खेलाडीहरूलाई पुरस्कार वितरण कार्यक्रम शहीद स्मृति खेल मैदानमा शनिबार सम्पन्न भएको थियो। समापन समारोहका क्रममा प्रमुख अतिथि सुवालले खेलकुदलाई मौलिक हकको रूपमा संविधानमै व्यवस्था गर्नुपर्ने बताउनुहुँदै यस व्यवस्थाले सबै नेपालीले खेल खेल्न सक्ने अवस्था सिर्जना हुने बताउनुभयो। कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाले पौष 5 गतेदेखि 9 गतेसम्म नगरपालिकाका सबै वडामा विद्यालय स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गरी खेल महोत्सवको रूपमा मनाइएको बताउनुहुँदै सो खेल महोत्सवमा आन्तरिक तथा बाह्य पर्यटकहरूले समेत विभिन्न खेलहरूको अवलोकन गरेको जानकारी दिनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा नेपाल मजदुर किसान पार्टीले जारी गरेको घोषणा पत्रमा प्रत्येक वर्ष एउटा खेलको अन्तर्नगर खेलकुद प्रतियोगिता सञ्चालन गर्ने प्रतिबद्धता अनुसार यस वर्ष खोखो खेलको अन्तर्नगर खेलकुद प्रतियोगिता हुने घोषणा गर्नुभएको थियो। खेलकुद प्रतियोगिताले देशभक्त नागरिक तयार गरेर अनुशासित खेलाडी उत्पादन हुने तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्न समेत सहयोग मिल्नेमा उहाँले विश्वास व्यक्त गर्नुभयो। त्यसैगरी कार्यक्रममा बागमती प्रदेशका सभासद सृजना सैजुले विद्यालय जीवनको लागि आवश्यक पर्ने शिक्षा कक्षा कोठाभित्रबाट सम्भव नहुने भएकोले खेलकुदको माध्यमद्वारा विद्यार्थीहरूको चौतर्फे विकास हुने र छात्रहरूलाई आत्मरक्षाको निम्ति टेवा पुग्ने बताउनुभयो। विश्वकप फुटबल प्रतियोगिता सञ्चालन भएको राष्ट्र कतारमा फुटबल स्टेडियम निर्माणको क्रममा करिब 1146 जना नेपालीहरूले अनाहकमा ज्यान गुमाउनु परेको स्मरण गर्नुहुँदै नेपाल सरकारले खेलकुद क्षेत्रलाई अझ बढी प्राथमिकतामा राख्न नसकेको कुरा उल्लेख गर्नुभयो। समापन कार्यक्रमका क्रममा युवा तथा खेलकुद समितिका संयोजक तथा वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीले नयाँ पुस्तालाई अनुशासित बनाउन तथा विकृति र विसंगतिबाट टाढा राख्ने उद्देश्यले नगरपालिकाले चुनावी घोषणा पत्रलाई मार्गनिर्देशनको रूपमा लिई हरेक वर्ष नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिताहरू सञ्चालन गर्दै आइरहेको बताउनुभयो।
79वटा विद्यालयहरूको सहभागिता रहेको यस वर्षको प्रतियोगितामा 14वटा खेलहरूमा 2598 जना खेलाडीहरूबीच प्रतिस्पर्धा भएको बताउनु हुँदै खेलाडीहरूलाई 903वटा पदक तथा 1140वटा प्रमाणपत्र वितरण गरिएको उहाँले जानकारी दिनुभयो। कार्यक्रममा राष्ट्रिय भलिबल खेलका प्रशिक्षक विनोद चरण रायले भक्तपुर नगरपालिकाले आयोजना गरेको यस वर्षको प्रतियोगिताले भक्तपुर नगरपालिका शिक्षा, संस्कृति, स्वास्थ्य, सम्पदा संरक्षण जस्तै खेलकुद क्षेत्रमा पनि मोडलको रूपमा विकास हुँदै गएकोमा खुशी व्यक्त गर्नुभएको थियो। बागेश्वरी कलेज अफ म्यानेजमेन्टमा BBA कार्यक्रममा भर्ना भएका विद्यार्थीहरूका लागि अभिमुखीकरण कार्यक्रम पुस 6 गते बुधबार सम्पन्न भएको छ। पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धनमा सञ्चालन हुने कलेजको उक्त कार्यक्रममा प्रमुख अतिथि कलेज व्यवस्थापन समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले बागेश्वरी सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यका साथ स्थापना भएको जानकारी दिँदै विद्यार्थीहरूलाई देशभक्त, अनुशासित बनाउनुका साथै अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्न समेत सक्षम बनाउन अग्रसर रहेको बताउनु भयो। कुनै पनि विदेशी दात्री संस्थाको सशर्त अनुदानलाई अस्वीकार गर्दै आत्मनिर्भरताको सिद्धान्तमा जोड दिँदै अगाडि बढिरहेकोमा उहाँले जोड दिनुभयो। त्रिभुवन विश्वविद्यालय MBA MBM केन्द्रीय व्यवस्थापन विभागका सहायक निर्देशक डाक्टर बलराम दुवालले BBA कार्यक्रमलाई बैंकमा जागिर खाने संकायको रूपमा मात्र नलिई उद्यमीको क्षेत्रमा नवप्रवर्धनका लागि आफू तयार हुन अध्ययन गरेको बुझ्नुपर्नेमा समेत उहाँले जोड दिनुभयो। बागेश्वरी कलेजका संयोजक ज्ञानसागर प्रजापतिले बागेश्वरीको इतिहासबारे जानकारी दिँदै आत्मनिर्भरता नै प्रगतिको लक्षण भएको बताउनुभयो। त्यसैगरी कार्यक्रममा बागेश्वरी कलेज अफ म्यानेजमेन्टका प्राचार्य कृष्ण प्रसाद धन्साको सभापतित्वमा सम्पन्न कार्यक्रममा बागेश्वरी कलेजका प्राचार्य धनकुमार श्रेष्ठ, शिक्षक बब्लु कुमार राउत लगायतले पनि बोल्नु भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले पौष 9 गते क्षेत्रगत अन्तर्गत महेश्वरी बैंक्वेटमा भएको सिद्धि गणेश बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 28औं वार्षिक साधारण सभाको पानसमा दीप प्रज्वलनका साथ उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा प्रमुख प्रजापतिले सहकारी संस्थाहरूले सहकारीको आफ्नै मूल्य मान्यता र सिद्धान्तको आधारमा सबै सदस्यहरूको हितमा काम गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले संस्थाका सदस्यहरूलाई समय समयमा देशको राजनैतिक विषयवस्तुमा प्रशिक्षण सञ्चालन गरी आफ्ना सदस्यहरूको सांस्कृतिक स्तर उठाउने र सिपमूलक तालिमहरू सञ्चालन गरी देशलाई आत्मनिर्भर बनाउन विशेष भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। भक्तपुर आज देशको सफा नगर र शिक्षामा अगाडि बढेको नगरको रूपमा परिचित हुनुमा नगरपालिका मात्रै नभई यहाँका राजनैतिक दलका कार्यकर्ताहरू, सामाजिक कार्यकर्ताहरू, विभिन्न सङ्घ संस्थानहरू, सहकारीहरूको पनि उत्तिकै योगदान रहेको चर्चा गर्नुहुँदै उहाँले भक्तपुरका जनताको बेजुट एकता, कसैसँग नछुक्ने निर्भीकता र स्वाभिमानीपूर्वक गौरवपूर्ण जीवन जिउने सोचले नै भक्तपुरलाई सफलतापूर्वक अगाडि बढाउने सूत्रको रूपमा रहेको धारणा व्यक्त गर्नुभयो। प्रमुख प्रजापतिले कोरोना महामारीको बेला सहकारी सङ्घ संस्थाहरूले अक्सिजन प्लान्ट राख्न अमूल्य सहयोग गरेको अविस्मरणीय रहेको बताउनु हुँदै संकटको बेला सबै एक भएर सामना गर्नुपर्छ भन्ने उदाहरण कोरोना महामारीले छोडेर गएको र यस्ता संकटलाई एक अवसरको रूपमा बदल्न नगरपालिका निरन्तर दृढ र संकल्पित भएर लागिरहेको विचार व्यक्त गर्नुभयो। कार्यक्रममा सिद्धि गणेश साकोसका सञ्चालक कृष्ण गोविन्द लाखाजुले बढी लाभांश दिने प्रलोभन देखाई सदस्य संख्या उल्लेख्य बढाउने, छोटो समयमा अरबौंको पैसा जम्मा गर्ने र सहकारी सिद्धान्त विपरीत सञ्चालकहरू स्वयंले घर जग्गा कारोबारमा लगानी गर्ने जस्ता विकृतिहरू देखिएको हुँदा त्यस्ता सहकारी संस्थाहरूबाट सदस्यहरू सजग हुनुपर्नेमा जोड दिनुभयो। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप 7 भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोप 7 भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गो छु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा शैक्षिक ऋणको सुरुवात, उद्देश्य,
प्रावधान, हालसम्मको विवरण, उपलब्धि सम्बन्धमा भक्तपुर नगरपालिका शिक्षा समितिका सदस्य एवं वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्र मान बिजुक्छसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी भक्तपुर नगरपालिकाबाट विभिन्न तह तथा विषयमा प्रदान गरिँदै आएको छात्रवृत्ति सम्बन्धमा एक रिपोर्ट सुन्यौं। साथै शैक्षिक ऋण तथा छात्रवृत्तिबाट लाभान्वित विद्यार्थीका अभिभावकहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurum.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीज्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाँडा र रवि हाँडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसाको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या हुङ्कुजु लगायत खोपसा परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।